दर्शक बिन नमस्कार एपी टक टाइम में स्वागत है। म मनोज जोशी। कोरोना भाइरस अर्थात कोविड 19 को महामारी बाट विश्व आतंकित भइरहेको अवस्थामा हाम्रो जस्तो विकासोन्मुख मुलुकमा पनि संक्रमण सँगै मृत्युदर बढी नै रहेको छ। पछिल्लो समय सरकारले आम नागरिक कोरोना लागेर गाह्रो महसुस भयो भने अथवा सास फेर्न गाह्रो भयो भने मात्र अस्पताल आउनु भन्ने अभिव्यक्ति दिएपछि उक्त अभिव्यक्तिले नागरिकमा एक किसिमको आक्रोशसँगै निराशा पनि पैदा गराएको छ। कोरोना देशका सबैजसो स्थानमा फैलिसकेको अवस्थामा सरकार अस्पताल स्वास्थ्यकर्मी नागरिक समाजको भूमिकाका साथै जनस्वास्थ्य विद र वैज्ञानिकको सुझावलाई सरकारले पछिल्लो अवस्थामा चासो नदिएको हो कि भन्ने कुराहरू पनि आउँछन्। आज हामी यिनै विविध कुरामा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित। डाक्टर साहब स्वागत छ यहाँलाई, मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। कोरोना अहिले विश्वमा फैलिसँगै नेपालमा पनि यसको एक किसिमको रोग फैलिसकेको अवस्थामा अहिले सङ्क्रमितसँगै मृत्युदर पनि बढिरहेको छ। सरकारले यसलाई न्यूनीकरण गर्नको लागि 6-7 महिनासम्म निषेधाज्ञा सटडाउन लकडाउन विविध प्रकारका उपायहरू अप्नायो। यो बिचमा हामी कतिपय घरमै पनि बस्यौँ, कतिपय आफ्नो काममा व्यस्त भयो। यहाँको समय चाहिँ कसरी बित्यो यो बिचमा? मेरो हेर्नुहोस्, म त खास भन्नु पर्दाखेरि मेरो त समय यसरी बितिरहेछ कि म कसरी बितिरहेछ तपाईँलाई जवाब पनि दिन सक्दिनँ, किन यति व्यस्त छु म। र तपाईँले मलाई भर्खर चिनाउनु भयो वैज्ञानिक भनेर। म कोरोना र तथा अन्य सङ्क्रमणहरू बारेमा अनुसन्धान पनि गर्छु र मेरो म एउटा प्रयोगशालाको सञ्चालक पनि हुँ। मेरो दोहोरो भूमिका छ। त्यसले गर्दाखेरि मैले कोरोनाको जुनहरूले महामारीको बिचमा छौँ त्यो कोरोनाकै विभिन्न अनुसन्धानमा नेपाल सरकारसँग मिलेर पनि र अन्य सहकार्यमा पनि म त्यसैमा व्यस्त छु र त्यसले मेरो समय पुरै खाएको छ। मैले विगत 9 महिनामा एक दिन पनि बिदा लिन पाएको छैन सञ्चारबार बाहेक, त्यो पनि काममा भित्र कहिले कहिले। भनेपछि यो अहिले कोरोनाकै सिलसिलामा विभिन्न अध्ययन अनुसन्धानमा यहाँ व्यस्त हुनुहुन्छ? अनुसन्धानमा व्यस्त छु, परीक्षणमा व्यस्त छु, पहिचानमा व्यस्त छु, एडभोकेसीमा व्यस्त छु, तपाईँहरूसँग कुराकानीमा व्यस्त छु, मतलब हरेक कुरामा। जस्ट कोरोना सङ्क्रमणसँग सम्बन्धित विभिन्न पाटोबाट मैले चाहिँ यो देशमा चाहिँ केही गर्नुपर्छ भनेर जिम्मेवारी चाहिँ ल्याएको छु। यो रोगको विश्व आतङ्कित भएको अवस्थामा यो रोगले अहिले एक किसिमको आतङ्क नै फैलाएको छ। प्रधानमन्त्रीज्यू लगायत विभिन्न व्यक्तिहरूबाट यो रोगका विषयमा आफ्नै एउटा विज्ञता प्रस्तुत भएको छ, अभिव्यक्तिहरू आएका छन्। त्यसलाई कतिपयले ग्रहण पनि गरेका छन् भने कतिपयले एउटा हास्यास्पद शैलीमा पनि उडाएको पाइन्छ। यहाँले चाहिँ यो कोरोनालाई यत्रो अध्ययन गरेको छु भन्नुभयो, कसरी लिनुभएको छ? हेर्नुहोस्, यो कोरोनामा म लगायत म मात्र होइन, संसारमा धेरैजना जसलाई यसलाई नजिकबाट हेरेका छन् सबै एक किसिमले हेर्ने भने अहिले पनि अलमलमै छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठन भन्ने कि सिडिसी अट्लान्टा अमेरिकाको त्यत्रो ठुलो निकाय भन्ने कि विशेष अन्य वैज्ञानिक भन्ने कि अमेरिकी राष्ट्रपतिको आफ्नै सल्लाहकार भन्ने कि युरोपियन युनियनका सल्लाहकारहरू भन्ने कि सबैजना यो रोगबारेमा अझ पनि धेरै अनभिज्ञ नै छन्। किन भन्दाखेरि यो रोग खास भन्ने त 10 महिना पुरानो रोग हो क्या। अब कसैले 11 महिना भन्लान्, तर हामीले यो रोगलाई नजिकबाट हेर्न पाएको 10 महिना मात्रै भयो। अझ नेपालको सिलसिलामा हेर्ने हो भने त 9 महिना भयो। भनेपछि यो रोग यति नौलो छ र यो भाइरस यो विशेष प्रजाति यति नौलो छ कि यसले के गरिरहेछ, कसरी अगाडि बढ्छ, यसले के गर्छ के गर्दैन, हामी कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि यो रोगको विज्ञ कोही पनि छैन। सङ्क्रमण रोगका विज्ञहरू होलान् होइन, अनुसन्धानकर्मीहरू होलान्, रोगका र जनस्वास्थ्यका विज्ञहरू होलान्, तर कोरोना सार्स कोभ टू यानि कि कोभिड 19 लगाउने भाइरसको विज्ञ आजसम्म यो देशमा कोही अथवा संसारभर नै कोही पनि छैन। हामी सबै सिक्दैछौँ, अगाडि बढ्दैछौँ, केही केही तथ्यहरू आउँदैछन् अगाडि, तर हामी कसैले पनि अब यसमा म लगाएरले पनि म यसमा धेरै जान्दछु र मैले बुझ्दछु भन्नु मूर्खै हो। त्यसले गर्दा अहिले हामीले स्वीकार्नुपर्छ कि हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै नै फरक रहेछ भाइरस। जस्तो यो भाइरस नै आफै उत्पत्ति भएको हो अथवा मानव निर्मित, यसमा पनि विभिन्न विवादास्पद कुराहरू चाहिँ बाहिर आइरहेको छ। कसैले भन्छन् हजुर यसरी उत्पत्ति भयो, कसैले भन्छन् उसरी उत्पत्ति भयो। यहाँले कसरी लिनुहुन्छ यो भाइरसलाई चाहिँ, के हो यो भाइरस, खास बनाएकै हो त यो? होइन, यसमा दुईवटा पक्षहरू छन्।
एउटा पक्ष जुन बलियो पक्ष छ जसले विज्ञानका विभिन्न दस्तावेजहरू पब्लिश गरिसक्नु भएको छ विभिन्न वैज्ञानिक यसो लाग्नु भएको छ उहाँले के भन्नुहुन्छ भने होइन यो चमेरो एक प्रकारको चमेरोले को भित्र बस्ने भाइरस चाहिँ नि बाहिर निक्लेर कुनै किसिमबाट यसको परिवर्तन भयो भेष यो प्रजातिहरू परिवर्तन भइरहन्छन् कि यो भाइरसहरूमा यो आरएनए भाइरस हो आरएनए भाइरसलाई कस्तो हुन्छ भन्दाखेरि यो यो मात्र होइन विभिन्न किसिमको भाइरसहरू हुन्छ त्यो प्रजाति परिवर्तन गरिरहन्छन् र यो प्रजाति परिवर्तन गर्ने क्रममा चमेरोमा वुहान सहरको आसपासमा भएको कुनै चमेरो जसमा यो भाइरस पहिलेदेखि नै थियो कोरोना भाइरस ब्याट कोरोना भाइरस त्यो प्रजाति परिवर्तन गरेर कुनै प्रकारले मान्छेमा छिर्यो र मान्छेमा छिरेपछि मान्छेले कहिले देखेको थिएन यो प्रजाति उसले यसलाई धान्न सकेन र त्यहाँ एकचोटिमा त एकजना मात्र हुँदैन नि त हजारौँलाई अहिले सङ्क्रमण गर्यो त्यो अनि फेरि त्यसो त्यो व्यक्तिले अर्कोलाई सार्ने क्रममा चाहिँ नि अहिले महामारीको रूप लियो भन्ने यो एउटा पक्ष छ त्यो सायद बलियो पक्ष हो अनुसन्धानका विभिन्न पाटाहरूले चाहिँ त्यही नै देखाउँछन् अहिलेसम्म हामी जिनेटिक स्टडी भन्छौँ आनुवंशिक अनुसन्धान भन्छौँ त्यसले त्यही नै हो कि भन्ने देखाउँछ किनभने ब्याटमा देखिने भाइरस कोरोना भाइरस र अहिले सार्स कोभ टू भाइरस जसले कोरोना लगाउँछ त्यसको जिनोमिक सिक्वेन्सिङहरू भएको छ सिक्वेन्सिङ भन्छौँ हामीहरू त्यो गर्दाखेरि एकदमै नजिक पाइहाल्छ एकदमै झन् अलि हुबहु नै पाइहाल्छ अब अर्को पक्ष छ त्यसको पनि बलियो अनुसन्धान चाहिँ भएका छन् उनीहरूले चाहिँ के भन्छन् भने होइन होला चमेरोकै होला तर त्यो चमेरोमा चाहिँ पुगेको जुन भाइरस छ त्यो चाहिँ कतै प्रयोगशालामै निर्माण भएर त्यो कुनै हाल किसिमबाट चमेरामा पऱ्यो किन चमेरो पनि अनुसन्धानमा चलाइन्छ त्यो चमेरो भाग्यो ल्याबबाट प्रयोगशालाबाट भागेर उसले अनि सार्यो भन्ने अर्को पक्ष पनि छ हेर्नुहोस् त्यो होइन भने हामी काट्नु मिल्दैन किनभने त्यसका पनि वैज्ञानिक ऊ के अरे दस्तावेजहरू आएका छन् बाहिर तर त्यो पक्ष चाहिँ अझ पनि कमजोर नै छ भनेपछि हाम्रो पहिलो पक्ष नै बलियो छ भनेर हामीले अहिलेसम्म विज्ञानको संसारले मान्नुपर्छ यहाँको अनुसन्धानले के देखाउँछ नेपालको परिप्रेक्ष्यमा कतिपय विज्ञहरूका कुरा सुन्दाखेरि अब विज्ञहरूको कुरा त विभिन्न आउँछन् कसको कुरालाई मान्ने कसको कुरालाई नमान्ने भन्ने कुरा हुन्छ हावामा पनि कहीँ कतै सर्छ भन्ने कुराहरूले गर्दाखेरि एक किसिमको आतङ्क नै फैलाइदियो जस्तो प्लेनमा यात्रा गर्दाखेरि बसमा यात्रा गर्दाखेरि जहाँ हावा पास हुँदैन ती स्थानहरूमा बस्दाखेरि सर्ने सम्भावना हुन्छ भने यसलाई प्रस्ट्याइदिनुहोस् न हाम्रो दर्शकलाई सरल भाषामा बुझाइदिनुहोस् यो कस्तो स्थानमा सर्छ कस्तो कस्तो स्थानमा र कसरी सर्छ हेर्नुहोस् हामीलाई जति थाहा छ विगत 10 महिनामा एउटा कुरा के पक्का छ भन्दाखेरि यो भाइरस सार्स कोभ टू भन्छ हामीलाई त्यसलाई कोरोना भाइरस हो त्यसले कोभिड लगाउँछ त्यो आफैमा उडेर हावामा बग्ने भाइरस होइन छन् संसारमा अन्य भाइरसहरू छन् ब्याक्टेरिया छन् जुन चाहिँ ब्याक्टेरिया भन्दा पनि भाइरस छन् जुन चाहिँ हावामा उडेर केही समय रहन सक्छ आफ्नो तरिकाले तर यो सार्स कोभ टू तीमध्येमा होइन यसलाई माध्यम चाहिन्छ जुन अहिलेको अवस्थामा थुकको छिटा सलाइमा सङ्क्रमित व्यक्तिको छातीबाट निक्लेको अथवा घाँटीबाट निक्लेको अथवा नाकबाट निक्लेको जुन हावा जसमा थुकका कणहरू हुन्छन् त्यो थुकको कणमा चाहिँ नि भाइरस बसेर रहेर निक्लेर एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने मात्रै एउटा तरिका हो यसबाहेक हावामा जस्तो अहिले हामीले कोठा बसेर हावामा उडिरहन्छ भन्ने विज्ञानले देखाउँदैन हो धेरैजना सङ्क्रमित छन् र धेरैजना लक्षणसहितका छन् र धेरैजना खोकिरहेछन् हाच्यु गरिरहेछन् ठुल्ठुलो स्वरले बोलिरहेछन् र कोठा बन्दाबन्दी छ र सानो कोठा छ र कसैले मास्क लगाएको छैन भने अफकोर्स थुक्का कणहरू पनि कोही कोही एकदम ससाना कणहरू चाहिँ नि तल झर्न टाइम लाग्न सक्छ त्यो झर्ने क्रममा कोही व्यक्तिभित्र छिर्यो भने चाहिँ उसमा सङ्क्रमण सर्न सक्छ भन्ने केही केही अनुसन्धानले देखाएको छ तर त्यो कस्तो अवस्था भन्दा जस्तो अस्पतालभित्र यो शल्यक्रिया गर्ने ठाउँहरूमा कोही क्याबिनहरूमा जहाँ चाहिँ हावा राम्रोसँग खेल्दैन जहाँ एकदम बन्दाबन्दी हुन्छ एकदम कडा लक्षणसहितका व्यक्तिहरू भएका ठाउँमा चाहिँ नि त्यो हुन सक्छ भनेर कहीँ कतै देखिएको छ तर समग्रमा तपाईँले उदाहरण दिनुभयो उदाहरण म तपाईँलाई अर्को उदाहरण दिन्छु हवाइजहाजमा यस्तोमा चाहिँ नि यो थुकको कण एकदम जताततै फैलिएर एउटाबाट आगो सर्ने भन्ने सम्भावना आजको दिनसम्म करोडौँ मान्छे सङ्क्रमित हुँदाखेरि केही सय दुई दिन सयमा चाहिँ नि त्यो हो कि भन्ने सम्भावना देखाएको छ अनुसन्धानले देखाएको छ तर करोडमा त्यो सय चाहिँ हो कि होइन भनेर अर्कै अनुसन्धान चाहिन्छ त्यो पुष्टि गर्नको लागि तर तपाईँको प्रश्नको फेरि पनि म संक्षिप्त जवाब चाहिँ के दिन चाहन्छु भन्दाखेरि यो सर्नको लागि माध्यम चाहिन्छ थुकको छिटा त्यो भएसम्म मात्र सर्छ त्यसै हावामा हवाइजहाजमा त्यसै एकदम हावामा फैलिएर मान्छेलाई सर्ने भने चाहिँ नि विज्ञानले त्यसलाई
टेवा दिँदैन यो हल्ला मात्रै हो यो हल्ला मात्रै हो र विज्ञानमा कतै पनि एकदम ठोस अध्ययनले यही हो भनेर भन्न सकेको छैन म तपाईलाई अहिले भन्दिन्छु मैले अनुसन्धानमा हेरेछु डाक्टर साहबले अर्को कुरा नि प्रश्न दिनु पर्यो कि मास्क हजुर र सेनिटाइजरले कोरोना रोकथाममा कतिको सहयोग गर्छ किनकि कुनै व्यक्ति यति सुरक्षित रहेका छन् कि धेरै समय मास्कको प्रयोग गर्दा पनि उनीहरूमा कोरोना भाइरस देखिएको अवस्था पनि छ मास्क र सेनिटाइजरको उपयोगिता के छ त हेर्नुहोस् मैले अहिले भर्खरै भने थुक नै रहेछ नि त होइन थुक नै रहेछ जस्तो तपाईँ र मैले बसिरहेको छु हामीले मास्क लगाएको छैनौँ तर हाम्रा सङ्क्रमणको जोखिम न्यूनभन्दा न्यून छ कारण के भन्दाखेरि मैले अहिले भर्खर भनिहालेँ एक मिटरभन्दा बढेर त्यो सामान्य अवस्थामा यसरी बोल्दाखेरि थुक जाँदैन हजुर मैले बोलेको थुक तपाईँ अदृश्य हुनसक्छ तर अब बिचमा गएर रोकिन्छ पछि तपाईँले सतह सफा गर्नुहुन्छ भाइरस मर्छ सिद्धि हो मास्क कस्तो बेला चाहिने भन्दाखेरि जब तपाईँको त्यो दुरी एक मिटर अथवा कम हुनसक्छ अथवा धेरैजना मैले हो भने बन्द कोठा होला जहाँ हावा खेल्दैन होला त्यस्तो बेला चाहिँ थुकको कण पनि ससाना कणहरू उड्न सक्छन् त्यस्तो बेला त्यो थुकको कण चाहिँ नि सङ्क्रमितबाट नभएका व्यक्तिमा चाला नाकबाट छिर्ने त हो नि हो मुखबाट भन्दा नाकबाट हो त्यो नाकलाई बचाउनको लागि मास्क प्रयोग गर्ने हो बुझ्नुभयो होइन अब तपाईँले त्यो मास्क लगाइदिँदाखेरि दुईवटा कुरो हुन्छ एउटा तपाईँ आफै सङ्क्रमित हुनुहुन्छ भने तपाईँको मुख र नाकबाट मात्रै जाने हो सङ्क्रमण त्यो आफूभित्र सीमित रह्यो होइन त अर्को कुरा तपाईँ सङ्क्रमित हुनुहुन्न भने कोही व्यक्ति सङ्क्रमित छ र उसले मास्क लगाएको छैन भने उसको नाक र मुखबाट निक्लिने नाक अथवा मुखबाट निक्लिने जुन थुकको छिटा छ त्यसलाई आफ्नो नाक मुखभन्दा पनि बढी नाक हो छिर्नबाट रोकिदिने हो गर्ने यति मात्रै हो मास्कले अरू केही पनि गर्दैन तर तपाईँले भर्खर भन्नुभयो मास्क लगाउँदा लगाउँदैन कतिजना मान्छे सङ्क्रमित भइरहनु भएको छ नि त होइन र तपाईँ के विचार गर्नुहोस् भने कहिले कस्तो हुन्छ तपाईँ हर वक्त त मास्क लगाउनुहुन्न नि त कतै न कतै कहीँ न कहीँ खोल्नुहुन्छ अथवा नाक छिराउनु होला होइन तपाईँ हरेक यसो बाहिर निस्किनु होला खाँदाखेरि मास्क खोल्नु होला तपाईँले होइन राति सुत्दाखेरि मास्क खोल्नु होला केही चाहिँदैन सङ्क्रमित व्यक्ति अलिकति नजिक हुनुपर्छ त्यति मात्रै हो सङ्क्रमण सर्नको लागि उसले पनि मास्क लगाउनु नलाउनु सक्छ भने र मास्क पनि फेरि पूर्ण रूपमा सुरक्षित भन्ने हुँदैन कि छेउछेउमा ग्याप त हुन्छ नि त यसले त केही यसले 70-80% बचावट गर्ने मात्रै हो 20-30% सम्भावना त रहि नै रहन्छ त्यसले गर्दाखेरि मास्क भनेको त्यो 100% चाहिँ होइन 20-30% सम्भावना चाहिँ सङ्क्रमणको रहि नै रहन्छ जस्तै मास्क लगाए पनि त्यसले गर्दा डबल मास्क ट्रिपल मास्क भन्नुको कारण चाहिँ नि त्यो हो यो पछिल्लो अवस्थामा कोरोना सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्या बढिरहेको अवस्थामा सरकारले केही क्षेत्रलाई चाहिँ निषेधाज्ञा जारी गरेको छ जस्तो नेपालकै तराईदेखि लिएर केही अन्य क्षेत्रलाई चाहिँ अहिले रोकेको छ तर जुन स्थानमा कोरोना सङ्क्रमण बढ्दैछ ती स्थान चाहिँ खुला राखेको छ यहाँले यो सरकारले गरेको यो प्रक्रिया यो काम कारबाहीलाई सूक्ष्म रूपले अध्ययन गर्दाखेरि यहाँको निष्कर्ष चाहिँ के निक्लियो के भन्न चाहनुहुन्छ यस्ता एकदम त यो पहिले पनि प्रश्न होइन धेरैले सोधेका छन् मलाई होइन यो एकदम महत्त्वपूर्ण प्रश्न हो तपाईँले सोध्नु एकदमै जायज छ हामीले लकडाउन निषेधाज्ञा कर्फ्यू किन लगाउँछौँ त्यो बुझ्नु जरुरी छ कि लगाउनुको लागि त्यसो लगाउँदा होइन नि मान्छेलाई मुड चल्यो राज्य सञ्चालकलाई मुड चल्यो लगाइदिने मुड चलेन खोल्ने त होइन नि त यसको एउटा ठोस उद्देश्य हुनुपर्छ यो भनेको तयारीलाई हो दुईवटा कुरा एउटा तयारी हो सङ्क्रमण नियन्त्रणभन्दा बाहिर जान नदिनको लागि के गर्नुपर्छ भनेर एक किसिमले रोकथामको लागि तयारी हो अर्को गइहाल्यो भने के गर्ने भने दोस्रो तयारी हो कि तेस्रो पनि छ तेस्रो चाहिँ गयो अरे सङ्क्रमण एकदम नियन्त्रण बाहिर गयो भने अस्पतालमा भएको पूर्वाधारलाई बचाउनको लागि भनौँ न बेड नपुग्ला भेन्टिलेटर नपुग्ला त्यो बचाउनको लागि के गर्नुपर्छ भनेर लकडाउनले जाने एक किसिमले भने रोक्नको लागि नियन्त्रण लिनको लागि तिनवटा कारणले चाहिँ निषेधाज्ञा कर्फ्यू लकडाउन गरिन्छ पहिलो दुई र अब गरेर कामै छैन हेर्नुहोस् पहिलो दुई किन भन्दाखेरि तयारीको लागि जुन गर्नुपर्थ्यो त्यो भनेको सुरुवाती चरणमा हो कि जुन पहिलो भन्यो जनवरी फेब्रुअरीमा जुन हामीले गऱ्यौँ त्यो बेलालाई अलिक व्यापक गरेको भए ठिक थियो कि सुरुमै गर्नुपर्थ्यो जनवरी फेब्रुअरी गर्नुपर्थ्यो अहिले मार्चमा गऱ्यौँ चार महिनालाई गरिदिउँ तर त्यो बेलासम्म एक सिलिन्डरले सङ्क्रमण सुरु भइसकेको थियो दोस्रो हामीले त्यो बेला तयारी जुन हामीले रोक्न त अब सकेनौँ सिद्धि अब सङ्क्रमण त सरिसक्यो देशभरि नै दोस्रो तयारी परीक्षण बढाउने तयारी
अस्पतालहरूलाई तयारी अवस्थामा राख्ने तयारी होइन औषधिहरू परेको खण्डमा कुन कुन औषधि चाहिँ चाहिन्छ त्यो उपलब्ध आम मानिसलाई उपलब्ध हुनको लागि तयारी त्यो तिनवटा त गर्नु पर्थ्यो आखिर त्यो पनि भएन भने त्यतापट्टि पनि चुकेकै भन्नु पऱ्यो नि त हामीले हामी त होइन भन्न चाहन्छौँ तर भएको त त्यही हुन्छ हामी सामु हामीले देखिरहेको कुरा हो भने त्यो दुईवटा कारणको लागि चाहिँ निषेधाज्ञा अब काम लागेन बुझ्नुभयो नि त एउटा सुरुवाती चरणमै सङ्क्रमण रोकौँ भनेर त्यो भएन दोस्रो तयारीको लागि चाहिने कुराहरू त्यो पनि भएन किन आज हामीहरू आइसियुदेखि विभिन्नमा हामीलाई अप्ठ्यारो परेकै छ अब यसमा कुरा जोड्ने भयो तेस्रो अब यदि हामी मान्दछौँ कि नियन्त्रण बाहिर छ र हामीसँग आइसियु बेड पनि छैन भेन्टिलेटर पनि छैन अब पूर्ण रूपमा हामी कन्ट्रोलमा छैनौँ भन्ने हो भने चाहिँ नि तेस्रो निषेधाज्ञा जरुरी हुन्छ त्यो भनेको कस्तो भन्दाखेरि अस्पतालमा आउने त्यो चाप छ नि त्यसलाई के हदसम्म रोकौँ भएका बेडहरूलाई सदुपयोग गरौँ अरूलाई खाली राखौँ भनेर निषेधाज्ञा गरौँ भन्ने एउटा सोच हुनसक्छ तर त्यहाँ गल्ती भइरहेछ त्यहाँ कस्तो भने विज्ञहरूको पनि कुरा आउँछ हो अहिले अस्पतालमा चाप बढी छ मान्छे आएको आइछन् तर भएको आइसियु भएको भेन्टिलेटर भन्दा हामी कति पर छौँ त कि हामी साँच्चै नै भएको आइसियु बेड र भेन्टिलेटरभन्दा पूर्ण रूपमा त्यसलाई सेचुरेट भएर त्योभन्दा बढी नै सङ्क्रमित छौँ त त्यो प्रश्नको जवाब राज्यले दिन सकेको छैन भरोसा टुट्दै गएको भन्न मिल्छ भरोसा टुट्दै गएको भन्न सकिन्छ म त्यो म भन्छु पनि होइन र विशेष गरी अहिले राज्यले जुन नयाँ निर्णय गर्यो कि अब आफ्नो टेस्टिङ र ट्रिटमेन्ट परीक्षण र सेवा आफ्नै पैसाले गर्नु भनेर जुन राज्यले नयाँ घोषणा गर्यो नि सबैमा त्यो सम्भावना छ हुन त उहाँले भन्नुभएको छ अशक्त अपाङ्ग जसमा चाहिँ पैसा आर्थिक रूपले कमजोरहरूलाई हामी गर्दैनौँ भन्नुभएको छ तर त्यो त्यो निर्धारण कसले गर्छ कसरी मापदण्ड निर्धारण गरिन्छ र हामी जस्तो देशमा जहाँ पनि एउटा झ्यालबाट अर्को झ्याल अर्को झ्यालबाट अर्को झ्याल गरेर जानुपर्ने ठाउँमा कति समय लाग्ला त्यो चाँडै हात उठाइदिने त्यही भने मैले राज्यले म के देखिरहेको छु भने राज्य एक्चुली त्रस्त भयो कि राज्य त्रस्त र अलमल भयो कि भन्नुको मतलब राज्यभित्रका विज्ञहरूमा विज्ञता कम रहेछ छैन भन्नुपर्ने अवस्था आयो किन हामी बाहिर बसेर त भनिरहेको छौँ नि यो त्यस्तो आतङ्कित हुनुपर्ने त्यो त्रस्त हुनुपर्ने अवस्थै छैन कि अहिले जुन उहाँहरूले उहाँको कार्यबाट उहाँले भन्नुहुन्न तर उहाँको कार्यबाट चाहिँ त्यहीदेखि चाहिँ उहाँहरू उहाँले हात झिक्नुभयो तपाईँले भने ठिक हो उहाँले एकदम छिट्टै हात झिकेर किन झिक्नु भन्दा त्रस्त र अलमलमा जानुभयो कि उहाँहरू तर त्यो अवस्था छैन कि तर त्यो त्यो अव त्यो उहाँलाई भन्ने मान्छेहरूले चाहिँ उहाँहरूलाई तर्साइरहनु भएको छ अनि सुझाव दिनु त यहाँहरू जस्तै विज्ञ हो नि त त्यही तपाईँ सुरुमा के भन्नुभयो विज्ञ र वैज्ञानिकहरूको सुझाव सुनेर भन्ने कुरा आइरहेको छ भने तपाईँले भर्खरै तपाईँले इन्ट्रोड्युस गरेर त्यही भएर मैले तपाईँलाई सुन्न खोजेको जस्तो विज्ञहरूको विद्वानहरूको सुझाव पनि सरकारलाई बेला बेलामा गएर तपाईँहरूले दिइरहनु भएको छ प्रधानमन्त्रीले दिनुभएको छ तर यो अहिलेको अवस्थामा त फेल खायो कि भन्ने चाहिँ यसलाई चाहिँ आशंका पनि गर्न सकिन्छ नि अहिले सुन्नुहोस् न अब हामीले दुईचोटि दिउँ मैले प्रधानमन्त्रीले स्वयं बोलाउनु भयो मलाई पनि बोलाएको म पनि गएको हो होइन दुईचोटि गयो दुईचोटि मैले अहिले तपाईँलाई अगाडि जे भनेको छु मैले त्यो लाइन त्यही नै भने तपाईँहरूको लाइन चाहिँ के हो खास मेरो लाइन चाहिँ के भन्दा अरे परीक्षणलाई बढाउने मास्क र दूरीसहित कायम गर्ने परीक्षणलाई व्यापक गरेर टोल टोलमा लगाउने र पिसिआर सक्दैन भने ऱ्यापिड एन्टिजेन टेस्टहरू अब उपलब्ध छन् एकदमै भरपर्दो छन् अहिले संसारमा राम्रो राम्रो आइसकेको छ अमेरिका इन्डिया चिन जापान सबैले चलन थालिसकेको छ त्यो ल्याउने टोल टोलमा परीक्षण गरेर सङ्क्रमणलाई छुट्याइदिने कि जोखिम समूहबाट त्यति गरेपछि पुग्छ कि त्यसपछि मास्क लगायो भने के हुन्छ भने कम लक्षण अथवा लक्षणविहीनले सार्दैन कि त्यतिर आउँछ यदि मास्क लगाएको छ भने लक्षण भएकाले सार्ने हो कि धेरै मास्क लगाएको छैन भने बुझे यति गरी पुग्छ कि त्यसपछि न निषेधाज्ञा जरुरी छ न तपाईँलाई लकडाउनको जरुरी छ केही पनि जरुरी हुँदैन संसार कतिवटा देशले लकडाउन नगरिकन त अगाडि बढ्छन् नि अथवा गर्नै पर्यो भने छोटो कुनै वडामा सिल गर्ने त्यति मात्रै हो मेरो लाइन त्यो र मैले पहिल्यै भन्दै आएको हो तर यहाँ त के अरे खालि निषेधाज्ञा र लकडाउनमै जोड दियो अरू कुरा जोड दिएन र आज हामी यो अवस्थामा आएछौँ भनेपछि राम्ररी गर्ने भएर पाकिस्तानको मोडल चलायो हुन्छ हामीले उनीहरूले एक हदसम्म सुरुमा परीक्षण राम्रो गरे नियमहरू कडा गरे लकडाउन एक महिनाको लकडाउन गरे त्यसमा लकडाउन खोल्दै आज पाकिस्तानमा सङ्क्रमण झन् नै निर्मूल नै भइसकेको छ छ महिना अगाडिको अवस्था पुगिसकेको छैन बङ्गलादेश घट्ने क्रममा छ पाकिस्तान इन्डिया पनि अब घट्न सुरु भयो भनेपछि हामीले त्यो बाटो लिनु पर्थ्यो हामी चाहिँ खालि लकडाउन गरे लम्ब्याउने टाइममा गयौँ कि त्यसले मेरो लाइन चाहिँ त्यो लम्ब्याउनु हुँदैन थियो सुरुमै जीवन गर्नु पर्थ्यो एक लेभलमा पुग्थ्यो सङ्क्रमण मृत्युदर त्यति बढ्दैन थियो हामी परीक्षण गर्थ्यौँ मास्क लाउँथ्यो सङ्क्रमित बढ्थे तर कडा सङ्क्रमण घटिन्थ्यो कि यो सुझाव दिने विज्ञहरूको बिचमै सुझावहरू बाजिएको अवस्था छ जरुर पनि जरुर
त्यो हामीले प्रश्न देख्न सक्छौँ. त्यही कारणले कि सरकारले तपाईँहरूको कुरालाई आधार मानेन र सिधै चाहिँ रद्दीको टोकरीमा हालिदिएको हो कि भन्ने कुराहरू आउँछ. यो धेरै विज्ञ कसरी उत्पत्ति भयो यो अहिले कोरोनाको समयमा? हेर्नुहोस् मैले भने नि विज्ञ यो कोरोना विज्ञ को पनि छैन कि. मैले अहिले तपाईँलाई भने नि नागरिक त कन्फ्युज भइरहेछ नि. जरुर म त भन्छु, त्यही भन्दैछु कि यहाँ के भन्दाखेरि नि कसले यसो बारे धेरै बुझाएको छ त्यो बुझ्नु जरुरी छ कि, र कुन कोणबाट बुझाएको छ भन्ने बुझ्नु पऱ्यो कि. जस्तो मैले भाइरस र भाइरस र जिउको प्रतिरक्षा प्रणाली बुझ्छु, मैले मेरो पढाइ त्यही हो. म मेरो मलिकुलर बायोलोजी, माइक्रोबायोलोजी, इम्युनोलोजी मैले पढाए हौ. सो म के बुझ्छु भन्दाखेरि यो भाइरसले कसरी काम गर्छ, यो भाइरस कसरी प्रजाति परिवर्तन गर्छ, र यो भाइरसलाई जिउमा सङ्क्रमण गरेपछि यसको विरुद्ध जिउको प्रतिरक्षा प्रणाली कसरी हावी हुन्छ र यसले कसरी काम गर्छ भन्ने कुरा म बुझ्छु. मैले दिने सुझाव त्यो एङ्गलबाट हुन्छ. चिकित्सक हुनुहुन्छ उहाँले चाहिँ छिरिसकेपछि कसरी रोग आउँछ त्यो रोगलाई कसरी नियन्त्रण गर्ने भने चिकित्सकको सुझाव हुन्छ. जनस्वास्थ्य विज्ञ हुन्छ जसले चाहिँ कम्युनिटीमा आएपछि कम्युनिटीलाई कसरी कम्युनिटीमा समाजमा आएपछि के गर्नुपर्छ, समाजलाई कसरी रक्षामा राख्ने, कसरी बचाउने पनि जान्छ. भनेपछि विज्ञता अथवा हामी बुझाइ हुन्छ नि त्यो विभिन्न कोणका बुझाइ हुन्छ, त्यसलाई एक ठाउँमा राख्ने र त्यसको निचोड निकाल्ने जिम्मेवारी राज्यको हुन्छ कि. यहाँ के भएर चाहिँ राज्यले खालि एक कोणलाई मात्र सुन्छ कि, खालि के चिकित्सकको मात्र सुन्यो, चिकित्सकको आफ्नै सोचे हुन्छ कि, चाहिँ जनस्वास्थ्य विज्ञहरूको मात्र सुन्यो कि, वैज्ञानिक मात्र सुन्यो कि, घरि उसको सुन्यो, घरि उसको सुन्यो, घरि उसको सुन्यो. सुन्नुपर्ने सबैलाई एक ठाउँमा राखेर एउटा टिम बनाउने, यो सिसिएमसी जस्तो टिम होइन, निचोडको टिम, निचोड जाने त्यो विभिन्न कोणलाई एक ठाउँमा राखेर अनि एक त्यहाँबाट राम्रो निचोड निकालेर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ. त्यो हाम्रो राज्यले गर्नै सकेन, पाकिस्तानले गर्यो, इन्डियाले गर्यो, बङ्गलादेशले गर्यो, हामीले त्यो कहिले गर्नै सकेनौँ किनभने हाम्रो जहिले छरियो कि. राज्यले घरि उसलाई सुन्ने, घरि उसलाई सुन्ने, घरि सुन्ने, आफ्ना निकटको मान्छेहरूलाई मात्र सुन्यो हो, र निकटका मान्छेहरूमा विभिन्न कोडहरू आउँदैन. जहिले पनि एउटा मात्र कोड आउँछ, त्यो कोड गलत कोड आइरहेछ. भनेपछि यो पिसिआर परीक्षणको पनि विकल्प रहेछ भन्ने अब हामीले बुझौँ. र अहिले गरेको जुन पिसिआरलाई मात्रै बढी प्राथमिकता दिएर परीक्षण गरिरहेको छ, त्यो परीक्षण अहिले जति गर्नुपर्ने हो त्यति पुगेको छ त? यहाँलाई के लाग्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु. दिल्ली, मित्र राष्ट्र भारतको राजधानीको जनसङ्ख्या लगभग नेपालभरिको जस्तै 3 करोडको हारानीमा छ. उसले दिनको अहिले झन् 70,000 परीक्षण गरिरहेछ, 70,000, जसमा अधिकांश ऱ्यापिड एन्टिजेन भन्ने टेस्ट गर्छ उसले. पिसिआर त अब घटिसक्यो, फेरि पिसिआर हेर्नु भने नेपाल जस्तै छ, 15-20 हजार गर्छ उसले. तर बाँकी 60,000 झन् 60,000 ऱ्यापिड एन्टिजेन गर्छ र उसले ट्याङ्की ड्याङ फटाफट उसले सङ्क्रमित छुट्याइरहेको छ. अहिले अब भारतको सङ्क्रमण हिजो मात्र समाचार आएको, विगत 4 महिना यता सबैभन्दा घट्ने क्रममा छ. अब 2 महिना अगाडि सेप्टेम्बरको 10 तारिकतिर उत्कर्षमा पुग्यो, त्यसपछि घटेको घटेको छ. अब त्यत्रो देश हामी भारतभन्दा करिब दुई हप्ता पछाडि छौँ, 2 हप्तादेखि 3 हप्ता पछाडि छौँ. भने हाम्रो पनि त्यो समय आउँदैछ, घट्ने क्रम सुरु भयो जस्तो देखिन्छ. अब त्यो त हुन्छ हुन्छ, तर उसले कसरी गर्यो भन्दाखेरि उसले परीक्षणलाई व्यापक बनायो कि. भनेपछि 3 करोड, उसले 3 करोडमा 60,000-70,000 परीक्षण गर्यो, हामी 3 करोडमा आज पनि 12-15 हजारमै अलमलिरहेको छौँ. बुझिरहनु भएको छ है, देखिरहनु भएको छ मैले भन्नु खोजेको कति पछाडि छौँ हामी भनेर. ऱ्यापिड एन्टिजेन 600-700 रुपियाँ गरेर चाहिन्छ, आम नागरिकलाई तिरेर नै भन्नु लाग्यो. त्यो अहिले हाम्रो नेपालमा उपलब्ध छ कि छैन? उपलब्ध गराउन सकिन्छ, होइन त्यसलाई सस्ता सस्ता किटहरू त आएछन्, तर म त्यो चलाउ भन्दिनँ. म भारतले जे चलाइरहेको छ कोरियन किट हो, बायो सेन्सर भन्छ. अमेरिकाले 3-4 वटा अप्रुभल दिइसक्यो, विश्व स्वास्थ्य सङ्गठनले नै 2-3 वटालाई चलाऊ भनेर अप्रुभल दिइसक्यो. भने हामी विश्व स्वास्थ्य सङ्गठनसँग मिलेर किन त्यो किटहरू नल्याउने? भने अस्ति नै नेपाल सरकारले नै मूल्य नै निर्धारण गराएको छ 1,000 रुपियाँ भनेर, त्यो अलिक महँगो भयो, 7-8 रुपियाँ हुन्छ. भने हामी त्यो किन गरिरहेको छौँ भने म त्यही बुझिरहेको छु कि, 2 हप्ता भइसक्यो उसले मूल्य निर्धारण गरायो भने हामी सक्छौँ. भनेपछि त्यो सबै गरेर हामी दिनको 60,000 गरौँ न. त्यो भयो भने यति छिटो सङ्क्रमण घटाउँछ नि भारतले, अरबौँ जनसङ्ख्या भएकोले घटाउन सक्छ भने हामी करोडौँ जनसङ्ख्याले भएकोले सक्दैनौँ भने मजाले सक्छौँ. सुन्न सक्नु पऱ्यो, सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो र कार्यान्वयन गर्नु पऱ्यो राज्यले. कुरा गर्नुपर्छ, त्यति मात्र, त्यति गाह्रो छैन कि. त्यसै म आतङ्कित छैन, हेर्नुहोस् कि म देखिरहेको छु के भइरहेको छ भनेर. त्यसले गर्दा गर्न सकिन्छ, सम्भावना छ, मजाले छ, अझ पनि ढिलो भएको छैन, अझ अहिले राम्रो छ. अब सङ्क्रमण बिस्तारै घट्ने क्रम सुरु हुन्छ, हेर्नुहोस् बिस्तारै. खालि दसैँले अलिकति दुःख देला, नत्र
यसो अहिले अङ्कुर हेर्दा चाहिँ नि बढा जुन जुन लेभलमा बढ्न थाल्यो त्यो अस्ति नि एक महिना अगाडि त्यो छैन अब त्यो खुसीको कुरा पनि हो त्यो अहिलेसम्म हामीले उज्यालोको लाइट एट द एन्ड अफ द टनल भन्छ केही सकारात्मक पक्ष चाहिँ हेर्ने सङ्केत चाहिँ देखाएको छ है अब ठ्याक्कै भइसक्यो भन्न मिल्दैन तर सङ्केत चाहिँ नि यो विगत एक हप्ताको तथ्याङ्क हेर्ने नि सङ्केत चाहिँ छ हेर्नुहोस् हामी आशा गरौँ त्यही हुन्छ डाक्टर साहबको टिमले केही महिना अगाडि उपत्यका ढलमा कोरोना भेटियो अब यो ढल परीक्षणलाई पनि व्यापकता दिनुपर्छ भन्दै सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा यो समाचार एक किसिमले भाइरल बनेर आयो त्यो अभियान यहाँको कहाँ पुग्यो अहिले त्यो हेर्नुहोस् हामी नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सामु पनि लग्यौँ नेपाल मन्त्रालयको अगाडि पनि लग्यौँ हामीले गएर त्यहाँ गएर बैठक पनि बोलायौँ हामी त्यहीँ गएर प्रेजेन्टेसन पनि दियौँ होइन तर अफसोस त्यसमा खोइ राज्यले त्यति ध्यान दिएको देखिएन हामीले के अब ढलको त स्याम्पलिङ अहिले पनि चलिरहेको छ ढलमा हाम्रो त इच्छाकै चाहिँ घर घरमा गएर अनुसन्धान गर्ने प्लान थियो तर नेपाल सरकारले सब समर्थन नगरेसम्म त्यो हामीले गर्न मिल्दैन अनुसन्धान हो नि त हामीले त उहाँहरूसँग अप्रुभलहरू कन्सेन्टहरू लिनुपर्छ स्वीकृति लिनुपर्छ त्यो नभएको खण्डमा चाहिँ हामीले कमसेकम खालि वातावरणीय नमुना चाहिँ सङ्कलन गरेका छौँ हामीले गरिरहेका छौँ तर जनमानसमा जान पाएको छैनौँ तर अब एक हिसाबले त्यो अनुसन्धान पनि अब ढिलो भइसक्यो किनभने त्यो अनुसन्धानले के गर्थ्यो भन्दाखेरि समाजमा समुदायमा फैलिनु एक हप्ता अगाडि त्यसले हामीलाई पूर्व जानकारी दिन्थ्यो कि संसार ठुल्ठुलो देशमा त्यही भइरहेछ ढलमा देखिनेको एक हप्ता पछाडि समुदायमा आउँछ कि अब त ढिलो भइसक्यो किन समुदायमा देखिन्छ त्यो त एउटा विज्ञानको लागि मात्र गरे मात्र हो अब त्यसको खास उपलब्धि चाहिँ अब गरेर खास त्यसको फाइदा छैन अनि यहाँ ठ्याक्कै त्यो ढलमा यो कोरोना परीक्षण गरेर कतिपयले भने यो मिडियामा आएर एक किसिमको सेलिब्रिटी बन्नको लागि हो भन्ने कुराहरू समेत सुनियो होइन म्यासेज चाहिँ के दिन खोज्नु भएको हो एकपल्ट प्रश्न पारिदिनुहोस् न होइन अब यसो अनुसन्धान हो अनुसन्धान भनेको नेपालमा हेर्नुहोस् आजको दिनमा भनौँ 10 वर्ष अगाडि नेपालमा अनुसन्धान हुन्छ है हुँदैन भनेर सोद्धाखेरि मान्छेको प्रश्नको जवाब थिएन कि हामीहरू त अनुसन्धान गरेर देखाइदिउँ नि त विश्वलाई अहिले विश्वमा ठुल्ठुला वैज्ञानिकहरू हामीलाई सम्पर्क गर्नुहुन्छ यो कोभिड लगायतमा होइन केही गरौँ भनेर हामी गरि पनि रहेछौँ होइन कति कुरा कस्तो हुन्छ भने त्यो अनुसन्धानबाट आएको नतिजाले हाम्रा पोलिसी नीति निर्माणमा मद्दत पुर्छ जस्तै यो ढलको कुरामा यदि हामीले गरेको अनुसन्धानलाई राज्यले लिँदो हो त आज यो समुदायमा फैलिनु अगाडि नै सायद नियन्त्रणमा ल्याउन सहिलो हुन्थ्यो होला किनभने हामी के भन्दिन्थ्यौँ भन्दाखेरि यो ढलसँग सम्बन्धित कुन कुन समुदायमा चाहिँ नि सङ्क्रमण व्यापक भइसकेको छ एक हप्ता पछाडि अब यो अझ ठुल्ठुलो हुन्छ है भनेर हामी भनिदिन्थ्यौँ र नियन्त्रणका कार्यक्रमहरू सुरु हुन्थे परीक्षण व्यापक गर्न सकिन्थ्यो व्यक्ति व्यक्तिको परीक्षण गरेर उसलाई छुट्याउन सकिन्थ्यो जोखिमसम्म मृत्यु कम हुन्थ्यो भनेपछि अनुसन्धानको नतिजालाई लिएर राज्यले नीति निर्माण गर्थ्यो र सङ्क्रमणलाई निर्मूल नियन्त्रण गर्ने कार्यमा जुट्न सक्थ्यो राम्रो छ अहिले जस्तो होइन अफसोस त्यो भएन भनेपछि विज्ञानलाई जहिले पनि हामीले के को लागि चलाउने भन्ने कुरा क्लियर हुनुपर्छ कि एउटा कुरा चाहिँ गर्नको लागि गरिन्छ लामो पछि चलाउला भनेर एउटा चाहिँ आज गरेको अनुसन्धानको नतिजाले अर्को महिनासम्ममै यसको केही न केही उत्कर्ष निष्कर्ष निकाल्न सक्छौँ भन्ने हुन्छ ढलको त्यो थियो दोस्रो थियो हामीले निकालेको निष्कर्षले राज्यले सङ्क्रमण नियन्त्रणमा ठुलो भूमिका खेल्न सक्थ्यो अफसोस त्यो मौका चाहिँ हामीले चुक्यौँ नराम्रो चुक्यौँ हेर्छ बाबु हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ यो कोरोना कहिलेसम्म नियन्त्रणमा होला हेर्नुहोस् मैले भर्खर भने नि हाम्रो यो रोगबारे हामीलाई धेरै कुरा थाहा छैन युरोपमा नियन्त्रणमा गयो भन्ने हाम्रो सोच थियो एक लेभलमा पिक आयो अस्ति जुलाई अगस्तमा त युरोपमा प्रतिदिन 20-25 मान्छे मात्र सङ्क्रमण भइसकेको थिए दोस्रो चरण सुरु भएर दिनको फेरि त्यही 500,000 सङ्क्रमण हुन थालिसकेको छ तर सकारात्मक कुरा के छ भने त्यति धेरै सङ्क्रमण हुँदा पनि मृत्युदर चाहिँ फेरि युरोपमा पहिलो चरणभन्दा 10-15 गुणा कम छ भने अब कसरी उहाँहरूलाई सेवा दिने के गर्ने भन्ने कुरा चाहिँ अब मान्छेले बुझ्न थाल्यो भन्ने कुरा छ तर तपाईँको प्रश्नको जवाब चाहिँ नि अब के देख्यो भन्दाखेरि अब चाहिँ नि यो लामो समय हामीसँग बस्छ घट्ने बढ्ने गरिरहन्छ पहिलो चरण दोस्रो चरण तेस्रो चरण हुँदै जान्छ यो तर अब यसो हेर्दाखेरि चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि युरोपमा चाहिँ दोस्रो चरणमा छ त्यसको उत्कर्षमा पुगिरहेको छ अब जाडोमा अलिकति बढ्छ त्यो भ्याक्सिन आएसम्म हो नेपालमा चाहिँ हाम्रो अवस्था चाहिँ एक उत्कर्षमा पुगिसक्यो हामी सायद उत्कर्षमै छौँ हामीहरू नेपालमा चाहिँ अब बिस्तारै घट्ने क्रममा छौँ जस्तो देखिन्छ अब हामीहरू भारत घट्ने क्रममा छ पाकिस्तान घटिसक्यो बङ्गलादेश घटिसक्यो भने दक्षिण एसिया घट्ने क्रममा गएको छ पहिलो चरणबाट अब त्यो दोस्रो चरण चाहिँ के हुन्छ कसो हुन्छ भन्नै सक्दैनौँ नेपालमा जाडोको समय आउँदछ अब भारत र श्रीलङ्कामा त्यो भन्नु मिलेन जाडो कम हुन्छ त्यहाँ भने जहाँ धेरै जाडो हुन्छ त्यहाँ चाहिँ दोस्रो चरण आउन सक्छ भन्ने
हामीले आकलन चाहिँ गर्न सक्छौ दशैं तिहार पश्चात डाक्टर साहबले एउटा महत्त्वपूर्ण प्रश्न कोरोना लागेर निको भइसकेको व्यक्तिमा फेरि पनि संक्रमण हुने सम्भावना कतिको देख्नुहुन्छ जस्तो एग्जांपल हङकङ र अमेरिकामा दुईटा केस चाहिँ मलाई थाहा भएको केस चाहिँ यो चाहिँ देखिएको छ यो कतिको सम्भावना छ कोरोना लाएर निको भएको व्यक्तिलाई फेरि पनि लाग्ने सम्भावना यस्तो छ अहिले त कोरोना मान्छे संक्रमित भइसक्यो नि त लाखौँ ठिक पनि भइसक्यो होइन लाखौँमा छ ठिक हुने होइन नेपालमै ठिक हुने 1,00,000 पुग्नु लाग्यो अब करिब 96,000 को हारिमा छौँ हामीहरू ठिक हुने भनेपछि हामीहरूले अहिलेसम्म पुनः सङ्क्रमण हुनेको सङ्ख्या के छ बुझ्नु जरुरी छ कि नभएका होइन छन् नेपालमा पनि देखिया छ पुनः सङ्क्रमण देखिया छ अब प्रतिरक्षा प्रणालीको एउटा विज्ञानले के भन्छ भन्दाखेरि रोग हेरिकन हुन्छ हरेक रोगको लागि हाम्रो प्रतिरक्षा प्रणाली एकदमै सक्रिय हुन्छ तर केही समयपछि ऊ बिस्तारै सुस्त पनि हुन्छ यो भाइरस नयाँ छ विज्ञानले अहिले मान्ने हो भने यसको प्रतिरक्षा प्रणाली करिब 6 महिनादेखि 8 महिनाको छ भनेर बुझिन्छ अब हेर्नुहोस् है यो भाइरस त 10 महिना पुरानो भयो 10 महिना अगाडि सङ्क्रमित भएका व्यक्तिहरू जो ठिक हुनुभयो उहाँको सक्रिय प्रतिरक्षा प्रणाली अब निष्क्रिय हुन्छ अब उहाँमा दोस्रो चरणको सङ्क्रमण हुनसक्छ यदि अहिलेसम्मको दस्तावेजलाई मान्ने हो भने र संसारमा अहिले केहीमा दोस्रो सङ्क्रमण देखिएको छ हामीले त्यो अङ्क असाध्यै कम छ अति नै कम छ लाखौँमा केही सयौँमा छ त्यसलाई हामी मान्ने कि नभन्ने आफ्नो प्रश्न चिन्ह होला त्यसको लागि विभिन्न बहस र छलफल हुन सक्छन् आजको दिनमा चाहिँ त्यो दोस्रो पुनः सङ्क्रमण एकदमै न्यून अङ्कमा देखिन्छ त्यो हिसाबले भन्यो भने त धेरैमा त्यो होइन भन्नुपर्छ केहीमा देखे मात्र हो त्यो केही एकदम सीमितमा हो त्यसलाई हामीले त्यति सिरियसली हेर्नु हुन्न भन्नुपर्छ तर फेरि पनि त्यो 6 महिनाको सक्रिय प्रतिरक्षा प्रणालीलाई मान्ने हो भने त फेरि अब 7 महिनादेखि त मान्छे पुनः सङ्क्रमण हुनसक्छ भन्ने कुरा पनि हामीले विचार चाहिँ गर्नुपर्छ अब त्यो दिनहरूमा अब आउने दिनहरूमा देखिन्छ 10 महिना यता जुन ठिक हुँदै गएका छन् तिनीहरूमा नयाँ सङ्क्रमण हुन्छै हुँदैन संसारभर अबका दिनहरूमा त्यो कुरा क्लियर हुन्छ हामीलाई भनेपछि त्यो अनुसन्धानले अनुसन्धान र आउँदा दिनहरू हुन्छ यो नयाँ भाइरसमा अनुसन्धान पनि हुँदैछ भइरहेको संसारभरि भइरहेछ नेपालमै अब हामीहरू म पनि सम्मिलित नेपाल सरकारले गरेको अनुसन्धान यो सिरो प्रिभिलेन्स भन्छौँ कतिजनामा समाजमा नेपालभरि समाजमा कति प्रतिशतमा चाहिँ सङ्क्रमण भएको रहेछ कुनै समय भनेर अब त्यो नतिजा पनि तिहार पश्चात आउँछ त्यसले पनि के देखाउँछ हामीले यही कोरोनाको सेरोफेरोमा रहेर अन्तिम हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु यहाँले हेर्नुहोस् म पहिले पनि जे भन्थेँ म अहिले पनि त्यही भन्छु हेर्नु धेरै आतङ्कित नहुँ यो रोग जरुर एउटा महत्त्वपूर्ण रोग हो जस्तो यसले धेरैलाई दुःख दिएको छ कतिमा मृत्यु पनि भएको छ हामीले त्यसलाई बिर्सन सक्दैनौँ होइन मृत्यु भनेको जहिले पनि महत्त्वपूर्ण हुन्छ एकजनाको मृत्यु पनि ठुलो कुरो हो होइन तर तपाईँले विश्वव्यापी अङ्कमा हेर्ने हो भने करोडौँ सङ्क्रमित भएर झन्डै नै अब अहिले हेर्दा त 97% मान्छेहरू ठिक पनि भइसक्नुभयो 3% अथवा कममा चाहिँ मृत्यु भयो दुःखद मृत्यु भयो भनेपछि 97%मा त यसले खासै केही गर्दो रहेछ गरे पनि आफै ठिक हुँदो रहेछ जस जुन रोगको न भ्याक्सिन छ न औषधि छ राम्रो औषधि छ आफ्नै जिउले प्रतिरक्षा प्रणालीले ठिक पार्दो रहेछ भनेपछि एउटा आम व्यक्तिलाई त यसले खासै केही गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो नि त भनेपछि आम व्यक्ति किन आतङ्कित भइरहेछ बरु हामीहरू अब दसैँ तिहार आउनलाई जोखिम समूहलाई बचाउनपट्टि लागौँ जोखिम समूह भनेको उमेर 60-65 काट्नुभएका विशेष गरी 65 काट्नुभएका र अन्य दीर्घ रोग भएकाहरूलाई हामीले विशेष ध्यान दिउँ उहाँहरूलाई पनि मास्क लगाउन जोड दिउँ आफू पनि लगाइदिउँ यसपछि दसैँमा अथवा अन्य चाडपर्वमा धेरै नजिक नगइदिउँ जानै पर्छ भने दूरी कायम गरौँ मास्क लगाएर 2-3 मिनटभन्दा बढी नबसौँ उहाँहरूसँग अब टिका आउँदैछ टिका लाउनै पर्छ भने लाउँ तर म भन्छु एकदम नजिकको परिवार बाहेक अरू कसैको नजाउँ यो दसैँको लागि मैले भन्नु पऱ्यो यिनै हुन् र भिडभाड नगरौँ सकेसम्म पर्दैन भने किन भिड दौडादौड गरौँ मठ मन्दिरबाट जानै पर्छ भने मर्निङ वाक गरौँ घुमौँ भित्र गएर ठेलमठेल नगरौँ यस्ता यस्ता कुरा गरौँ र मुख्य कुरा मास्क अनिवार्य रूपमा लाउँ घरभित्र पनि र एउटा कुरा याद गरौँ परिवार भन्नेमा सङ्क्रमणमुक्त होइन है हामी के सोच्छ घरभित्र छिरेपछि हामी सङ्क्रमण मुक्त भन्न ठान्छौँ त्यो एकदम गलत हो इनफ्याक्ट घरभित्र पनि सङ्क्रमण व्यापक छ अहिले देशभरि किनभने घरभित्र कहीँ न कहीँ कोही न कोही सङ्क्रमित छन् र उहाँहरूले सारिरहनु भएको छ सो घर भनेको त अझ सङ्क्रमणको जोखिम ठाउँ हो बन्दाबन्दी हुन्छ हाम्रो एकदम मास्क चलाउँदैनौँ त्यसले गर्दाखेरि घरलाई सङ्क्रमणको उच्च जोखिम क्षेत्र भनेर हेर्न थाल्थ्यौँ त्यति मेरो अनुरोध छ
डाक्टर साहब यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइराख थियौँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि बोलाइदिनु भयो धन्यवाद फेरि पनि भेट्ने मौका मिलोस् दर्शकबिन आज हामीले कोरोनाका विविध पक्षका विषयमा जोडिएर कुराकानी गर्यौँ यसमा सरकारको काम र जनचासोका विषयलाई पनि समेट्यौँ हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित AP1 हेर्दै गर्नुहोला नमस्कार